नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। सरकार र नेकपा विप्लव समूह बीच बुधबार 2 चरणको वार्ता सम्पन्न। बुधबार बिहान र साँझ गरी एकै दिन 2 चरणको वार्ता सम्पन्न। प्रधानमन्त्री निवास बालुवाटारमा दुवै पक्षले बैठकमा आफ्नो विषय प्रवेश गराएको जानकारी। बुधबार औपचारिक सुरुवात बाहेक अरू विषयमा छलफल नभएको सरकारी वार्ता टोलीका सदस्य डाक्टर राजन भट्टराईको भनाई। पहिलो चरणको वार्ता सम्पन्न भएको र वार्ता सकारात्मक रहेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार समेत रहनुभएका भट्टराईद्वारा जानकारी। वार्तामा सरकारी पक्षबाट गृहमन्त्री रामबहादुर थापा र भट्टराई तथा विप्लव समूहबाट प्रवक्ता खड्कबहादुर विश्वकर्मा र केन्द्रीय सदस्य उदय चलाउने सहभागी। सरकारले मंगलबार मात्र गृहमन्त्री थापाको संयोजकत्वमा वार्ता समिति बनाएपछि विप्लवले पनि विश्वकर्माको संयोजकत्वमा घोषणा गरेको थियो वार्ता समिति। वार्तामा प्रतिबन्धित नेकपाले प्रतिबन्ध फुकुवा गर्न र पक्राउ परेका नेता तथा कार्यकर्ताहरूलाई छोड्ने शर्त राखेको स्रोतको भनाई। प्रतिनिधि सभाका सांसदहरूले लगाउनु भएको छ कोभिड-19 विरुद्धको खोप। सांसदहरूले नयाँ बानेश्वर स्थित सिभिल अस्पताल पुगेर लगाउनु भएको हो खोप। बुधबार बिहान 10 बजेदेखि सुरु भएको खोप कार्यक्रममा पहिलो खोप सभामुख अग्निप्रसाद सापकोटाले लगाउनु भएको जानकारी। खोप सुरक्षित भएकाले ढुक्क भएर लगाउन सभामुख सापकोटाको आग्रह। खोप लगाएर मात्र संसद भवन छिर्न दिइने भएकाले सबै सांसद कर्मचारी, मर्यादा पालक र पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको संघीय संसद सचिवालयद्वारा जानकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षले गर्यो 7 जना नेताहरूलाई कारबाही। आन्दोलनरत पक्षको बिहीबार बसेको केन्द्रीय कमिटी बैठकद्वारा नेताहरू महेश बस्नेत, विशाल भट्टराई, शान्ता चौधरी, सूर्य थापा, प्रभु शाह र कर्णबहादुर थापा पार्टीबाट निलम्बित। त्यस्तै नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङलाई संसदीय दलको उपनेताबाट हटाइने बैठकको निर्णय। उनीहरूले पार्टी हित विपरीत गतिविधि गरेकाले कारबाही गरेको आन्दोलनरत पक्षको भनाई। फागुन 23 गतेपछि राजनीतिक संक्रमण अन्त्य हुने नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालको दावी। सिभिल अस्पतालमा कोरोनाको भ्याक्सिन लगाइसकेपछि पत्रकारहरूसँग कुरा गर्दै यो राजनीतिक संक्रमण अब लामो समय नरहने अध्यक्ष दाहालको प्रतिक्रिया। ऐन कानून नियम अनुसार प्रक्रिया कति समय लाग्छ त्यस बाहेक यो लामो समय नजाने अध्यक्ष दाहालको दावी। राजनीतिक संक्रमण के हुन्छ भन्ने चिन्ता सबै जनतामा रहेको भन्दै सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्रको विजय भएको दाहालको प्रतिक्रिया। आधिकारिक नेकपा आफूहरू नै भएकाले निर्वाचन आयोगले आफूहरूलाई नै आधिकारिकता दिने नेकपा अर्का अध्यक्ष माधव कुमार नेपालको दावी। कांग्रेसले पनि अविश्वास प्रस्ताव पास गर्नमा सहयोग गर्ने अध्यक्ष नेपालको विश्वास। अविश्वास प्रस्ताव पास गर्नमा कांग्रेसले साथ दिनेमा आफूहरू ढुक्क रहेको नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङको भनाई। सर्वोच्चको आदेश अनुसार फागुन 23 गते बोलाइएको छ हिउँदे अधिवेशन। अधिवेशन सुरु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने दलहरूको तयारी। नेपाली कांग्रेसले बोलायो संसदीय दलको बैठक। प्रतिनिधि सभाको हिउँदे अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारे धारणा बनाउन कांग्रेसले शुक्रबार दिउँसो 1 बजेका लागि बोलाएको हो संसदीय दलको बैठक। संसदीय दलको बैठक बोलाइएकाले सांसदहरूलाई काठमाडौँ नछाड्न कांग्रेसको निर्देशन। प्रतिनिधि सभा बैठक बोलाइएको सन्दर्भमा जुनसुकै बेला उपलब्ध हुनुपर्ने भन्दै सांसदहरूलाई काठमाडौँमै रहन कांग्रेसको निर्देशन। पछिल्लो पटक नेकपाको आन्दोलनरत पक्षले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संयुक्त अविश्वास प्रस्ताव पास गराउन कांग्रेस सामु राखेको छ प्रस्ताव। प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वास प्रस्ताव माथिको छलफल 2 हप्तापछि सर्यो। बैठक बस्न 1 दिन अघि प्रदेश सभा सचिवालयले सूचना टाँस गरेर चैत 2 गतेसम्मलाई सार्यो बैठक। फागुन 9 गते प्रदेश सभा बैठकमा अविश्वासको प्रस्ताव पेश हुने बित्तिकै फागुन 20 गतेसम्म स्थगित गरिएको थियो बैठक। अबको बैठक चैत 2 गते सोमबार 12:30 बजे बस्ने प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुलीद्वारा जानकारी। मुख्यमन्त्री राई विरुद्ध नेकपाकै आन्दोलनरत पक्षले पुस 12 गते पेश गरेको थियो अविश्वासको प्रस्ताव। ताप्लेजुङ दोभान बजारका अग्नि पीडितहरूलाई दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सहयोग उपलब्ध गराउनु पर्ने माग। आगलागी पीडितलाई तत्काल राहतको व्यवस्था गर्न र आगलागीबाट हुने जोखिम न्यूनीकरणका कार्य थाल्न पीडितले बुझाए गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र।
ताप्लेजुङको दोभान बजारमा फागुन 18 गते आगलागी हुँदा जलेर ध्वस्त भएको थियो 49 घर। आगलागी भएपछि डेरावाला सहित 79 परिवार भएका छन् विस्थापित। ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको नेतृत्वमा अग्निपीडित राहत तथा सहयोग समिति भएको छ गठन। अग्निपीडितको दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सरह सहयोगको माग गर्दै ज्ञापन पत्र बुझाइएको समितिद्वारा जानकारी। ज्ञापन पत्र बुझ्दै ताप्लेजुङका अग्निपीडितका लागि राहत र उद्धारको काम सुरु भइसकेको गृहमन्त्री थापाको भनाई। आवासको निम्ति भूकम्प पीडित सरहको मापदण्डको आधारमा आवश्यक रकम उपलब्ध गराउने गृहमन्त्री थापाद्वारा जानकारी। तत्कालीन राहतको रूपमा गृह मन्त्रालयले प्रति परिवार 15,000 रुपैयाँको दरले पठाइसकिएको मन्त्री थापाको भनाई। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै विद्यार्थी संगठनहरूद्वारा नेपाल आयल निगम घेराउ। मूल्यवृद्धिपछि पनि घाटा कायमै रहेको भन्दै मूल्य घटाउन नसकिने निगमको प्रतिक्रिया। पटक पटक गरिएको पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिनुपर्ने संयुक्त विद्यार्थी संगठनको माग। मूल्यवृद्धि फिर्ता नभए थप संघर्षका कार्यक्रम अगाडि बढाउने विद्यार्थीहरूको चेतावनी। नेपाली सेनाको फिर्तनापति सम्मेलन बिहीबारदेखि सुरु। 3 दिनसम्म चल्ने सम्मेलनमा मुलुकको समग्र सुरक्षा अवस्थाको बारेमा छलफल हुने सेनाद्वारा जानकारी। महाशिवरात्रि तथा सेना दिवसको अवसर पारेर सम्मेलन आयोजना गरिएको सेनाको भनाई। सम्मेलनमा सबै फिर्तनापतिले मुलुकको पछिल्लो सुरक्षा अवस्थाका बारेमा जानकारी गराउने र आगामी दिनमा सेनाले लिनुपर्ने रणनीतिको बारेमा समेत छलफल हुने। जंगी अड्डाका महानिर्देशनालय र विभागीय प्रमुखहरूबाट आन्तरिक सुदृढीकरणको क्षेत्रमा भएका कार्यहरूका बारेमा समेत छलफल हुने। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसका 67 जना नयाँ संक्रमित थपिए। नेपालमा अहिलेसम्म 2,74,361 संक्रमित पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क देखिएपछि बुधबार 62 जना कोरोना संक्रमित निको भएको मन्त्रालयद्वारा जानकारी। अभावका हालसम्म 2,70,605 जना निको भएको मन्त्रालयको तथ्याङ्क। नेपाल सुनचाँदी हाल 766 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। हालसम्म कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2,777 पुगेको मन्त्रालयको तथ्याङ्क देखिएको। ललितपुरको नखुमा जीपको ठक्करबाट एक किशोरीको मृत्यु। शीघ्र समस्याको बुधबार बिहानै 101 567 नम्बरको जीपको ठक्करबाट सिन्धुपाल्चोक घर भई ललितपुरको बागडोल बस्ने 19 वर्षीय किशोरी अन्जु दाहालको मृत्यु। दैनिक 10 बिहान 5:30 बजेतिर सडक पार गर्दै गर्दा दाहाललाई जीपले ठक्कर दिएको प्रहरीद्वारा जानकारी। दैनिक गम्भीर घाइते भएकी दाहालको बिहान 6 बजे पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। जीप चालकलाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीको भनाई। किशोरी मृत्यु घटनालाई लिएर कडा कारबाहीको माग गर्दै विद्यार्थीले गरेका छन् प्रदर्शन। राष्ट्रिय बीमा संस्थानद्वारा काठमाडौँको चावहिल र भक्तपुरको सूर्य विनायकमा नयाँ शाखा सञ्चालन। चावहिलमा 17औं र सूर्य विनायकमा 18औं शाखा सञ्चालनमा ल्याएको संस्थानद्वारा जानकारी। चावहिल र सूर्य विनायकमा शाखा सञ्चालनमा आएपछि सो क्षेत्रका बासिन्दा केन्द्रीय कार्यालयसम्म पुग्नुपर्ने अवस्थाको अन्त्य भएको संस्थानको भनाई। ललितपुरको लगनखेलमा पनि तयार भएको कार्यालयबाट छिटै कारोबार सुरु हुन लागेको संस्थानद्वारा जानकारी। मोलुङ हाइड्रो पावर कम्पनीले 35,31,000 किता साधारण शेयर अर्थात् आइपिओ निष्कासन गर्ने। आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई 8,02,500 किता शेयर दिने कम्पनीद्वारा जानकारी। शेयर निष्कासनका लागि सनराइज क्यापिटललाई बिक्री प्रबन्धक नियुक्त गरेको कम्पनीद्वारा जानकारी। अंकित मूल्य 100 रुपैयाँ दरको शेयर धितोपत्र बोर्डले स्वीकृति दिएपछि शेयर निष्कासन हुने। सुनचाँदी व्यवसायीले बजारमा कच्चा सुनको अभाव देखिएपछि तत्काल आपूर्ति वृद्धि गर्न सरकारसँग माग। कच्चा पदार्थको अभावका कारण बजारमा विकराल समस्या सिर्जना भइसकेको भन्दै तत्काल कोटा वृद्धि गर्न नेपाल सुनचाँदी व्यवसायी महासंघको माग। कोटा वृद्धि गरी बजारमा देखिएको अभाव हटाउन पहल गर्ने उद्योग मन्त्रालयको प्रतिबद्धता। आपूर्ति कम भएका कारण बजारमा सुनको अभाव देखिएको स्वीकार गर्दै सम्बन्धित निकायहरूसँग आवश्यक परामर्श गरी शीघ्र समस्याको समाधान गरिने मन्त्रालयको भनाई। आपूर्ति व्यवस्था प्रभावकारी नहुँदा अवैध कारोबार फस्टाउन सक्ने तर्फ पनि सरकार सचेत रहेको मन्त्रालयको भनाई। पछिल्लो समय दैनिक 10 किलो सुन आयात हुँदै आएको महासंघद्वारा जानकारी।
लकडाउन अघि सामान्य समयमा दैनिक 20 किलो र लगनको समयमा दैनिक 25 किलो सुन आउने गरेको महासंघको भनाई। सुनचाँदी व्यवसायीले बजारमा कच्चा सुनको अभाव देखिएपछि तत्काल आपूर्ति वृद्धि गर्न सरकारसँग माग। कच्चा पदार्थको अभावका कारण बजारमा विकराल समस्या सिर्जना भइसकेको भन्दै तत्काल कोटा वृद्धि गर्न नेपाल सुनचाँदी व्यवसायी महासंघको माग। कोटा वृद्धि गरी बजारमा देखिएको अभाव हटाउन पहल गर्ने उद्योग मन्त्रालयको प्रतिबद्धता। आपूर्ति कम भएका कारण बजारमा सुनको अभाव देखिएको स्वीकार गर्दै सम्बन्धित निकायहरूसँग आवश्यक परामर्श गरी शीघ्र समस्याको समाधान गरिने मन्त्रालयको भनाई। रुसका शीर्ष अधिकारीमाथि अमेरिकाले लगायो प्रतिबन्ध। अमेरिकाले रुसका शीर्ष गुप्तचर सहितलाई निशाना बनाएर लगाएको हो प्रतिबन्ध। युरोपियन युनियनले यस अघि नै नाभाल्नी मुद्दामा रुसी अधिकारीमाथि लगाएको थियो प्रतिबन्ध। नाभाल्नीमाथि 6 महिना पहिले साइबेरियाको उडानको क्रममा भएको 20 आक्रमणमा रुसी सरकारको हात रहेको निष्कर्ष गुप्तचर निकायको रहेको अमेरिकाको दाबी। पूर्वी अफगानिस्तानको जलालाबादमा 3 महिला सञ्चारकर्मीको गोली हानी हत्या। युद्ध अन्त्यका लागि निरन्तर वार्तालाई अग्रस्थान दिई प्रयास भइरहेको समयमा मंगलबार बन्दुकधारीले सञ्चारकर्मीलाई लक्षित गरी आक्रमण गरेको स्थानीय अधिकारीको भनाई। यो आक्रमणले शान्ति वार्ताका लागि अफगानी तालिबान समूहसँग भइरहेको अमेरिकी पहल अप्ठ्यारोमा परेको अन्तर्राष्ट्रिय समाचारमा उल्लेख। कार्यालयको कामपछि पैदल घर जाने क्रममा उनीहरू मारिएको स्थानीय टेलिभिजन नेटवर्कद्वारा जानकारी। घटनास्थललाई सुरक्षाकर्मीले घेरा हाली आक्रमणकारीको खोजी भइरहेको प्रहरीद्वारा जानकारी। पश्चिमी इराकमा रहेको अमेरिकी सेनाको अखडालाई लक्षित गरी 10 वटा क्षेप्यास्त्र प्रहार। इराकमा सक्रिय इस्लामिक स्टेट समूह विरुद्धको कारबाहीमा इराकी सेनालाई सघाउन अमेरिकी सेनाले बनाएको छ अखडा। बुधबार बिहान सैन्य शिविरलाई लक्षित गरी 10 वटा क्षेप्यास्त्र प्रहार भएको अमेरिकी सेनाद्वारा पुष्टि। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती युवा क्लब र टुसाल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडे। बुधबार भएको खेलमा नयाँ बस्ती र टुसालले 1-1 गोलको बराबरी खेले। खेल बराबरीसँगै 9 खेलमा 12 अङ्क जोडेको नयाँ बस्ती लिगको 6औं स्थानमा। 9 खेलमा 8 अङ्क जोडेर टुसाल लिगको 7औं स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।